आफ्नो सत्ता बुझ्दैनन् भने वर्तमान प्रधानमन्त्रीले देशै इन्डियालाई बुझाइदिन सक्छ है, ल्यान्ड अफ डोर्जे हुन सक्छ है, त्यो सम्भावना म देख्छु है। कि त उसले ज्ञानेन्द्रलाई सत्ता बुझाउन सक्छ कि त इन्डियालाई बुझाउन सक्छ। आजको राज्य सत्ताहरूले को पहिलो विश्वासिलो संस्था नै गुप्तचर हो। अमेरिकाको राष्ट्रपति गुप्तचरको रिपोर्ट बिना बोल्दैन। 32 महिना लाग्यो अरे वर्तमान केपी सरकार, ओलीको सरकार 45 अरब भ्रष्टाचार भइसक्यो अरे होइन। भनेपछि महिनामा करिब 1.5 अरबको हिसाबले भ्रष्टाचार हुँदो रहेछ भने त उ त अघाइसक्यो नि त। सत्ता परिवर्तन गर्न केपी ओलीलाई पछार्न सकिँदैन भने केपी ओलीलाई नै हतियार बनाऊ भन्ने हिसाबले गुप्तचर पनि आएको हुनुपर्छ। त्यसमा अब के हुन सक्छ त भन्दाखेरि चीन र मलाई जहाँसम्म लाग्छ वर्तमान विश्व नेपालको राजनीति चीन र भारतको सम्बन्धलाई हेर्दा यो नेपालको हितमा छैन, यो अत्यन्त खतरनाक चाल हो भनेर म अनुमान गर्छु। नरेन्द्र मोदी र प्रमुख र केपी शर्मा ओली तीनजनाले मात्र गुप्त राख्ने गरी यो मिसन आयो नि त। अब यो मिसनमा के रहेछ भन्ने कुरा त मैले अघि भनिसकेँ। इन्डियाको सुरक्षाका फिङ्गरमा एउटा अम्लीको रूपमा नेपाललाई प्रयोग गर्न सक्छ। मुठी इन्डिया हो यो अम्लीहरू चाहिँ, यो भुटान, सिक्किम, यो त्यसपछिको चाहिँ के अरे कश्मीर, यी कुरा चाहिँ एउटा चाहिँ के अरे भारतको सुरक्षाको लागि यो सुरक्षाको एउटा गोटीको रूपमा नेपाललाई प्रयोग गर्छ, बनाउन खोज्छ होइन। डिप्लोमेटिक मिसनहरूमा चाहिँ हाम्रो पनि एट्याचमेन्ट छ होइन, तर त्यो एट्याचमेन्ट चाहिँ कालान्तरमा जसको शक्ति उसको भक्ति है, जिसके हात में लाठी उसका भैंस के भन्छ नि। किनकि आज केपी ओली विवश भइसकेको छ। हिजो नक्सा निकाल्ने बेलामा मै मात्र ठुलो नेता हुँ, क्रान्तिकारी हुँ, मैले नै नक्सा निकाले भन्दै थिए। तर त्यही प्रधानमन्त्री त्यही केपी ओलीले त्यो जुन नक्सा सहितको किताब प्रकाशन गर्न रोके नि त, भने त विवश त भइसके नि त। भनेपछि नेपालका जति पनि नेताहरू भारतको इशारामा चल्छन्। त्यसले गर्दाखेरि यो जुन रको चाहिँ उपस्थिति हो, आगमन हो, यो नेपाललाई चुनौती हो, नेपालको मा एक प्रकारको हस्तक्षेप हो। आदरणीय दर्शकबिन नमस्कार। कोरोनाले नेपालमा जति प्रभाव जमाइरहेको छ त्यसै गरी नेपाली राजनीतिमा पनि प्रभाव र दबाव त्यतिकै रहेको हामीले देख्न सकिन्छ। केही समय अगाडि मात्र भारतीय रका प्रमुख नेपाल आइसकेपछि नेपाली राजनीतिमा ठुलै परिवर्तन आउँछ कि भन्ने खालको एक खालको जनमानसको चाहिँ धारणा रहेको छ। किनकि डाइरेक्ट नेपाली प्रधानमन्त्रीसँग रका एजेन्टले भेट्नु भनेको यो निकै दुर्भाग्य कुरा भनेर भन्दै आउनुभएको छ। यसै विषयमा कुराकानीका लागि हुनुहुन्छ नेपालका पूर्व अनुसन्धानका चाहिँ एसएसपी हुनुहुन्छ, प्रहरीका, साथै अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग विशेष गरेर यही बारेमा चाहिँ कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद, स्वागत छ तपाईँहरूलाई पनि। आराम हुनुहुन्छ? आरामै छु भन्नु पर्यो। जुन खालको नेपाली राजनीतिमा प्रभाव र दबाव देखिएको छ, डाइरेक्ट भारतीय रका प्रमुखले नेपालमा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ साँठगाँठ कुराकानी वार्तालाप गरेको हामीले देख्न पायौँ। यसले चाहिँ कस्तो सङ्केत गर्छ, ठ्याक्कै भनिदिनुहोस् त। सर्वप्रथम भारतीय गुप्तचर विभागका रिसर्च एन्ड एनालाइसिस विङको चिफ आएर नेपालको प्रधानमन्त्रीलाई भेट्नु भएको छ। यसलाई एउटा दूतको रूपमा, प्रक्रियाको रूपमा, देश बीचको संवादको रूपमा लिन सकिन्छ। किनकि यसको प्रादुर्भाव भनेको सुरुमा जब विभिन्न देशहरूमा
लडाइँको भोलाटाइल रिलेसन मात्र थियो। त्यसबेला चाहिँ एक देशले अर्को देशलाई, लडाइँ गरिरहेको देशलाई दूत पठाउने गर्थ्यो। त्यस अवस्थामा पनि ती दूतहरू भनेको प्राय गुप्तचरहरू हुन्थे। गुप्तचरको चाहिँ के हुन्छ भन्दाखेरि उसको चौतर्फी उसको योग्यता, दक्षता, क्षमताको कारणले उसले धेरै कुराहरू बुझिसकेका हुन्छ, बुझेर आउँछन्। एउटा प्लेन डिप्लोमेट्स, एउटा सामान्य कूटनीतिकले भन्दा पनि धेरै कुरा गुप्तचर अफिसर, गुप्तचर डाइरेक्टरहरूले गरेका हुन्छन्। पौराणिक कालमा जुन हिन्दू धर्मशास्त्रहरूमा जुन विश्वास गरिएको नारायण देव ऋषि, त्यो आफै गुप्तचर थिए। ऊ कहिले ब्रह्मा कहाँ पुग्थे, कहिले विष्णु कहाँ पुग्थे, कहिले महादेव कहाँ पुग्थे। उसले भविष्यवाणीका कुराहरू गर्थे, अप्रिय हुन कुराका कुराहरू सुनाउँथे र त्यसका रोकथामका कुराहरू गर्थे। भनेपछि सुरुवातमा जबसम्म स्थायी डिप्लोमेटिक मिसनहरू, स्थायी दूतावासहरू खडा नभइन्जेलसम्म देशले दूत पठाउँथे। ती दूतहरू गुप्तचरहरू हुन्थे। त्यसो भने यो पनि त्यसरी नै पठाइएको दूत हो भन्न मिल्छ? त्यो दूत हो, तर अब के सन्देश लियो मेन कुरा चाहिँ अब हामी त्यसमा प्रवेश गरौँ। तपाईँलाई अर्को कुरा के पनि जानकारी गराइराखौँ, अर्थात् तपाईँको मिडियाबाट सबैलाई सुसूचित के गराइराखौँ भन्दाखेरि पूर्वीय दर्शनको ख्यातिप्राप्त डिप्लोमेट्स, दार्शनिक, राजनीतिज्ञ चाणक्यले राजाको 36वटा कार्य तोकिदिएछ। 36वटा राजाले गर्ने काममा 36वटा काम तोकिदिएको छ। राजाको आफ्नो नित्य कर्मपछि सबैभन्दा पहिले उसले गुप्तचर प्रमुखलाई भेट्नुपर्छ। हरेक दिन उसले गुप्तचर प्रमुखलाई भेट्नुपर्छ। देश विदेश हैन का सबै खबर गुप्तचर प्रमुखलाई थाहा हुन्छ, गुप्तचर विभागलाई थाहा हुन्छ हैन। त्यसैले गर्दा राजाको पहिलो काम गुप्तचर प्रमुखलाई भेट्ने हो। अनि ती गुप्तचर हैन त्यसपछि आफ्नै मन्त्रीमण्डलमा पनि गुप्तचर राख्नु भन्छ उसले। कुनै मन्त्रीलाई गुप्तचरीको काम दिनुपर्छ भन्छ चाणक्य। भनेपछि गुप्तचरीको पछि चाणक्यले राजाको जुन पहिलो ड्युटी सँगै मन्त्रीमण्डलमा पनि गुप्तचर राख्नु भनेका छन्। आजको राज्य सत्ताहरूले को पहिलो विश्वासिलो संस्था नै गुप्तचर हो। अमेरिकाको राष्ट्रपति गुप्तचरको रिपोर्ट बिना बोल्दैन। त्यसरी नै विकसित देशहरूमा आफ्नो गुप्तचर संस्थाको प्रतिवेदनको आधारमा प्रधानमन्त्री, राष्ट्रपति जो कार्यकारी सरकार प्रमुख हुन्छ उनीहरू बोल्छन् र उनीहरूले विश्वासपात्र दूतलाई गुप्तचर प्रमुख अर्थात् गुप्तचर डाइरेक्टरहरूलाई दूतको रूपमा खटाउन सक्छन्। नेपालले पनि हिजो अस्ति एक वर्ष जति भयो हालको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख गणेश अधिकारीलाई दिल्ली पठाएको छ। त्यसले गर्दा भारतीय प्रमुख हिजो अस्ति आएर प्रधानमन्त्रीलाई भेट्नु चाहिँ यो प्रक्रियागत यो ठुलो होइन, तर ठुलो पनि हो। कसरी भन्दा के सन्देश लिएर आयो, अब त्यसमा फोकस गरौँ। यो के कुराकानी भयो भन्ने त बाहिर फ्ल्यास भइसकेको छैन। के एजेन्डामा चाहिँ कुराकानी भयो? पहिलो कुरा म तपाईँले के निवेदन गरौँ भन्दा चाहिँ गुप्तचर डाइरेक्टरले जीवन उपरान्त पनि अर्थात् सेवा प्रवेश उपरान्त पनि गोप्यता राख्छ। तर राजनीति गर्ने मान्छेहरूले, प्रोफेसनल डिप्लोमेटहरूले कहीँ न कहीँ चुकी जान्छन् र गोप्यता भङ्ग हुन्छ। त्यसैले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अत्यन्त खतरनाक, अत्यन्त गोप्य जो चाहिँ प्रधानमन्त्री मोदी, त्यो गुप्तचर प्रमुख प्रमुख हैन, सामन्त गोयल हैन के नाम रे गोयल त्यसपछि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले मात्र थाहा पाउनु पर्ने कुरा के हो त्यो। जबकि आफ्ना भारतीय प्रधानमन्त्री मोदीले आफ्ना विश्वासपात्र मन्त्रीहरूलाई, विश्वासपात्र
ब्युरोक्रेट्सहरूलाई पनि नभनिकन रलाई पठाउनु पर्ने कुरा विषय के हो त? र प्रधानमन्त्रीज्यूले पनि सिधै भेट दिनुपर्ने त्यो कारण के हो? त्यो कुरा चाहिँ हामीले खोतल्नुपर्छ है। के होला? यो नेपालको हितमा छ, आफ्नो ठाउँमा छ, नेपालको अहितमा छ, नेपाली जनता बोल्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ वर्तमान विश्व नेपालको राजनीति चीन र भारतको सम्बन्धलाई हेर्दा यो नेपालको हितमा छैन, यो अत्यन्त खतरनाक चाल हो भनेर म अनुमान गर्छु, म विश्लेषण गर्छु है। किनकि जब नेपालले लिम्पियाधुरासम्मको हैन कालापानी लिम्पियाधुरासम्मको नक्सा जारी गरिसकेपछि जुन नेपाल भारतको बीचको सम्बन्ध कटुता आयो, भारतीय सेनाध्यक्षले पनि यसको विरुद्धमा बोल्यो, मिडियाहरूले धेरै बोल्यो र प्रधानमन्त्री मोदी लगायतका त्यहाँका रक्षा मन्त्रीहरूले पनि बोलेका छन् नेपालको विरुद्धमा है। भनेपछि नेपालको र भारतको वर्तमान सम्बन्ध चिसो छ र हाम्रा प्रधानमन्त्रीकै मुखबाट भारतले मेरो सत्ता खोसाउन खोज्यो, मेरो कुर्सी खोसाउन खोज्यो भन्ने आरोप पनि लगाउनु भएको छ। त्यो आरोप मिथ्या होइन भने हैन, मिथ्या होइन, कुनै आधारमा प्रधानमन्त्रीले बोलेका हुन् भने भारतले पहिलो नम्बरमा केपी शर्मा ओलीको कुर्सी खोसाउन खोज्यो। तर केपी शर्मा ओलीले आफ्ना पार्टीलाई ग्रिपमा राखेर है, अर्थात् मुसा खेलाइ अन्य पोटेन्सियल नेताहरूलाई, भूतपूर्व प्रधानमन्त्रीहरूलाई पनि मुसा खेलाइ राखेर, दबाबमा राखेर आफ्ना पार्टी क्याडेट्सहरूलाई, सुण्ड मुसुण्डहरूलाई परिचालन गरेर जुन नेपालमा सत्तामा कब्जा गरेका छ, त्यसले गर्दा अब सत्ता परिवर्तन गर्न केपी ओलीलाई पछार्न सकिँदैन भने केपी ओलीलाई नै हतियार बनाऊ भन्ने हिसाबले गुप्तचर प्रमुख आएको हुनुपर्छ। त्यसमा अब के हुन सक्छ त भन्दाखेरि चीन र भारतको सम्बन्ध अहिले अत्यन्तै नाजुक मोडमा छ। यिनीहरूको झडप भइसकेको छ र फेरि झडप हुन सक्ने सम्भावना छ र नेपाल चीनको पक्षमा गएको, केपी ओली चीनको नजिक रहेको भन्ने भारतीय गुप्तचरहरूको एनालाइसिस, भारतीय अर्थात् साउथ ब्लकको एनालाइसिस छ। त्यसले गर्दा भारतलाई के अरे नेपाललाई आफ्नो पक्षमा लिनको लागि सत्ता केपी ओलीको टिकाइराख्ने तर चीनको विरुद्धमा नेपाल प्रयोग हुने, यस हिसाब किताबको एउटा पहिलो सम्भावना म देख्छु। दोस्रो सम्भावना एमसीसी जुन के कति कारणले हो सबै खालका नेताहरू, हिजोको रिभोल्युसनरी क्रान्तिकारी प्रचण्ड पुष्पकमल दाहाल, हिजोको अलिक संसदीयवादी दलका कम्युनिस्टका नामका नेकपा एमालेका नेताहरू, अनि त्यसपछि काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, यी सबै नेताहरू एक मुख भएर एमसीसीको पक्षमा छन्, जबकि नेपाली जनताहरू, नेपाली विद्वानहरू सबैजना एमसीसीको पछि छन्। भनेपछि एमसीसीको उपस्थिति भनेको अमेरिकन सेनाको उपस्थिति हो। किनकि त्यो एमसीसीको दफामा गएर हेर्नुपर्छ कि एमसीसीको कर्मचारीहरूलाई नेपाल सरकारले छुन सक्दैन। त्यो एमसीसीको कर्मचारीहरू को हुन् त? मेन पावरहरू। अनि एमसीसीको उत्पादन, प्रोडक्सन रिप्लेस गर्न पाउँदैन, परिवर्तन गर्न पाउँदैन भन्छ एमसीसीको दफाहरूमा। भनेपछि त्यो प्रोडक्सन के हो त? छुनै नपाउने, आरोप लाउने कुरामा, विश्लेषण गर्ने कुरामा हाम्रा यी मुस्ताङ यतातिर कर्णाली क्षेत्रको यो जुन युरेनियमको कुरा छ हैन, युरेनियम निकालेर लाने सम्भावनाहरू पनि छन्। र कथं कदाचित एमसीसीको कुनै पनि युनिटमा, कुनै पनि कर्मचारीमाथि हैन असुरक्षा भयो भने सुरक्षाको लागि एमसीसीले आफ्नो सुरक्षाको व्यवस्था गर्न सक्छ। भनेपछि अमेरिकन सेना हो। भनेपछि यो जुन
जुन रूपले एमसीसी खडा भयो हैन हैन इन्डो पेसिफिक स्ट्राटेजीमा जुन अमेरिकाले यो एमसीसी खडा गर्यो त्यही अन्तर्गत नेपालमा सम्झौता गरेको त्यो कुरामा पनि बहस हुन सक्ने ठुलो सम्भावना होइन धेरै बहस भइसक्यो लीलामणि पौडेलले नोट अफ डिसिसन लेखिसक्यो झलनाथ खनालको अध्यक्षतामा भीम रावलको उपस्थितिमा चाहिँ कमिटी गठन गरेर पेश गरियो अहिले भीम रावल बोल्न छोडिसकेका छ त कुन चाहिँ त्यो तत्त्व हो जसले हाम्रा देशका शीर्ष नेताहरू एमसीसी को पक्षमा छन् त्यो भनेको दुईटा कुरा एमसीसी पास नगर्दा अमेरिकाले यी नेताहरूका काला करतुत भण्डाफोर गर्छ र उनीहरू राजनीति गर्न योग्य नराख्न सक्छ उनीहरूको हत्या पनि गर्न सक्छ अर्को पैसा यो विषयमा छलफल हुन्छ सुन्नुहोस् न यहाँ कुरा भने अर्को कुरा पैसा अरबौं पैसा हो नेताहरूको खातामा राखिदिएपछि नेपालका सबै नेताहरू बिकेका छन् कोही चोखा छैनन् भन्छु म है भनेपछि त्यो पैसा पचाउने पैसा पाइसकेपछि अर्थात् आफ्नो हिजोको गोप्य राजनीति भण्डाफोर नहोस् भन्ने हिसाबले त जे पनि गर्न सक्ने भयो नि नेपालका नेताहरूले अब रह्यो एमसीसी को विषयमा अहिले भारत अमेरिकाको प्याक्टमा छ अमेरिका सुपर पावर छ हैन भनेपछि भारत यतापट्टि पूर्वी इस्ट एसियाका केही देशहरू मिलेर चाइनाको घेराबन्दी गर्ने अमेरिकाको योजना छ अब अमेरिका चीन र इन्डियाको भारतको चाहिँ सम्बन्ध आफैमा बिग्रेर अहिले चाहिँ युद्ध हुने स्थिति छ त्यस एक्लैले इन्डियाले चीनलाई हराउन सक्दैन दीर्घकालीन रूपले अमेरिकालाई इन्भल्भ गराइदियो भने चीनलाई ध्वस्त पार्न सकिन्छ यही रणनीतिभित्र रका एजेन्ट डाइरेक्टर आएको हुनुपर्छ भन्ने मेरो विश्लेषण छ त्यसले गर्दाखेरि अघि सुरुमा भनिहाले दूत हैन एउटा गुप्तचर प्रमुख पनि हुन सक्छ हैन मैले कारण भनिहाले नि इभेन प्रोफेसनल डिप्लोमेट्सले पनि नगर्ने कुराहरू त्यो दक्षता योग्यता हुन्छ यही बीचमा गुप्तचरका के अरे रका हजारौं एजेन्ट होला नेपालमा हैन दशैंको मुख छ पेमेन्ट गरेर गएको होला पेमेन्ट त अहिले इलेक्ट्रोनिक मिडियाबाटै दिइहाल्छ भनेपछि यही बीचमा रातारात परिचालन गरेको पनि हुन सक्छ एउटा राजदूतले गर्न नसक्ने कुरा यो 24 घण्टा भित्र गरेर गयो रको प्रमुखले भनेपछि सँगसँगै कि त केपी ओलीसँग साँठगाँठ गरेर गयो कि त केपी ओलीलाई चुनौती दिएर गयो जे होस् विवश बनाएर गयो किनकि आज केपी ओली विवश भइसकेको छ हिजो नक्सा निकाल्ने बेलामा मै मात्र ठुलो नेता हुँ क्रान्तिकारी हुँ मैले नै नक्सा निकाले भन्दै थिए तर त्यही प्रधानमन्त्री त्यही केपी ओलीले त्यो जुन नक्सा सहितको किताब प्रकाशन गर्न रोके नि त भने त विवश त भइसके नि त भनेपछि नेपालका जति पनि नेताहरू भारतको इशारामा चल्छन् त्यसले गर्दाखेरि यो जुन रको चाहिँ उपस्थिति हो आगमन हो यो नेपाललाई चुनौती हो नेपालको मा एक प्रकारको हस्तक्षेप हो नै भन्नुपर्छ प्रक्रियागत मैले आफू गुप्तचर सेवामा 30 वर्ष बिताएको आफ्नो अनुभव र अध्ययनको आधारमा गुप्तचर प्रमुख दूत हुन सक्छ म त भन्छु हिजोको दिनमा प्राय जसो धेरै राजदूतहरू हैन गुप्तचर नै थिए पछि गइसकेपछि त्यो अब ब्युरोक्रेसीहरूले आफ्नो स्वार्थवश हैन गुप्तचरहरूलाई चाहिँ के अरे पन्छ्याउँदै
हैन, अन्य पोलिटिकल पर्सनहरू, अन्य ब्युरोक्रेसीका चाहिँ के अरे परराष्ट्रविदहरूलाई चाहिँ के अरे राजदूततिर नियुक्ति गर्न थालियो र धेरैवटा देशमा त्यहाँ विभिन्न खालका एटेचीहरू छन्। त्यसमध्ये विभिन्न सेक्रेटरीहरू छन्, फर्स्ट सेक्रेटरीहरू नै। त्यसमा प्रत्येक दूतावासमा गुप्तचरको प्रमुख हुन्छ, गुप्तचरको प्रतिनिधि हुन्छ। नेपालमा काठमाडौँमा राजदूतावासमा भारतीय रको प्रतिनिधि छ, एउटा चाहिँ के अरे फर्स्ट सेक्रेटरीको रूपमा, एटेजीको रूपमा। त्यो कुरा नेपालको डिप्लोमेटिक मिसनहरूमा चाहिँ हाम्रो पनि एट्याचमेन्ट छ हैन। तर त्यो एट्याचमेन्ट चाहिँ कालान्तरमा जसको शक्ति उसको भक्ति है, जिसके हात में लाठी उसका भैंस के भन्छ नि भने जस्तै सेनाले दबदबा राखेर हरेक राजदूतावासमा सेनाको एटेची छ, जसको काम मात्र त्यो देशको स्वतन्त्रता दिवस, राष्ट्रिय एकता दिवसमा उपस्थित हुने अनि भत्ता पचाउने मात्रै हो। खासमा त्यो एटेचीको काम गुप्तचरी काम हो। गुप्तचरी काम भनेको के हो भन्दाखेरि राष्ट्रको सुरक्षाको काम हो। पैसा खर्च गरेको छ नेपाल सरकारले नेपाल सुरक्षाको लागि, तर काम भएको छैन। हरेक देशको हरेक राजदूतावासमा आर्मी एटेची छ नेपालको। दिल्लीमा प्रहरीको पनि छ, अनुसन्धान विभागको पनि छ। यो त ओपन सिक्रेटै हो है। यसले चाहिँ गोप्यता भङ्ग भनेको भन्न मिल्दैन हैन। 62-63 को जनआन्दोलनपछि त्यो चीज पनि हटाइयो, किनकि त्यो कुरा चाहिँ इन्डियाको इन्ट्रेस्टमा नेपालको गुप्तचर इन्डियामा नरहोस् भन्ने इन्डियाको चाहना अनुसार हटाइएको थियो। पछि पुनः स्थापित गरियो भनेपछि कि त राजदूतमा कि त एटेचीमा प्रत्येक राजदूतावासमा गुप्तचरहरूको एटेचमेन्ट हुन्छ र नेपालको छैन। र नेपालको गुप्तचर विभागको त्यो स्तर उन्नति त्यहाँ नियुक्ति हुनुपर्छ। म त भन्छु जसरी करियर डिप्लोमेट्स भन्छ नि, परराष्ट्र मन्त्रालयको 50% चाहिँ के अरे कर्मचारीहरू सहसचिवहरू राजदूत हुन्छन्, 50% चाहिँ राजनीतिक नियुक्ति हुन्छन् है। ठिक छ, परराष्ट्र मन्त्रालयको 50% करियर डिप्लोमेट्सहरू राजदूत हुन्, 50% गुप्तचरको प्रमुखहरू, गुप्तचरका डाइरेक्टरहरू राजदूत हुनु पर्यो। नभए अनिवार्य रूपले नेपालको गुप्तचरहरूलाई त्यो राजदूतावासहरूमा एटेची बनाउनु पर्यो है। यो चाहिँ राष्ट्रिय सुरक्षाको लागि हो है। एकातिर राजदूतावासमा रिसर्च एन्ड एनालाइसिस विङ रको एटेचमेन्ट छ, त्यसमाथि भारतले पटक पटक भारतीय गुप्तचरहरू नेपालमा पठाउँछ, मिसन चलाइराखेको छ। त्यो पनि यो उत्पन्न छ है। खुलेआम यो भने नेपाललाई हेपेको हो भने हामी किन गर्न सक्दैनौँ? भनेपछि राष्ट्रिय सुरक्षाको प्रमुख अत्यन्त महत्त्वपूर्ण संस्था, साइन्स विज्ञान संस्था गुप्तचर विभागलाई जुन दबाएर राखिएको अवस्था छ। रमाइलो कुरा तपाईँ सुन्नुहुन्छ, पहिले त गुप्तचरका मान्छेहरू जान्थे स्कटल्यान्ड यार्डमा ट्रेनिङ गर्नलाई, पछि बेलायत, तपाईँको जर्मनी, तपाईँको अमेरिकामा चाहिँ केबाट गुप्तचरलाई तालिम गर्ने को अवसर आयो। त्यसमा गुप्तचरहरूलाई पठाइँदैन, कि त आर्मी जान्छ कि त प्रहरी जान्छ। हुँदा पछिल्लो द्वन्द्वको अवसर जुटाएर त के अरे पत्रकारहरू पनि गइदिए, एनजिओका मान्छेहरू गइदिए। तपाईँ चाहिँ कुन देश जानुभयो? म तालिमको हिसाबले दक्षिण कोरिया गएँ, राष्ट्रिय सुरक्षा परिषदबाट सुरक्षाको कन्फरेन्समा बेलायत र जर्मनी गएँ, त्यो बाहेक गइनँ। पछि निजी भ्रमणको रूपमा म पछि चाइना र अमेरिका जान्छु होला। अमेरिका त म पुगिसकेको छु निजी भ्रमणमा, तर संस्थागत रूपमा दक्षिण कोरियामा इन्भेस्टिगेसन अफ साइबर क्राइममा म गएको थिएँ हैन। भनेपछि
अब यो गुप्तचरी खेलमा मैले यो कुरा किन उठाएँ भन्दाखेरि तपाईले सम्प्रेषण गरेको समाचारबाट यो देशको शासन सत्तालाई, यो देशका राजनीतिज्ञहरूलाई, यो देशका ब्युरोक्रेट्सहरूलाई र यो देशका जनताहरू सुसूचित हुन्। गुप्तचर विभाग भनेको त्यस्तो इम्पोर्टेन्ट, त्यस्तो महत्त्वपूर्ण निकाय हो जसको आधारमा राष्ट्रिय सुरक्षा निर्भर हुन्छ, राष्ट्रिय सुरक्षाका नीतिहरू तय हुन्छ है। यहाँ पेन्डुलम बनाएर राखिएको छ है। गुप्तचरमा चाहिँ अलिकता यो विश्वमै हेर्ने हो भने कुन देश चाहिँ बढी चाहिँ अलिकता विकसित, अलिकता सुसूचित चाहिँ कुन देश देखिन्छ तपाईँले अहिलेसम्म यो एनालाइज गर्दा? त्यो त विश्वको 3टा गुप्तचर संस्था, CIA, अहिले चाहिँ के अरे रसिया विघटन भएपछि KGB विघटन भयो, त्यसको अर्कै नाम छ। अनि इजरायलको मोसाद, चीनको सिल्ड एकदम प्रख्यात छन्। भनेपछि इन्डियाको रिसर्च एन्ड एनालाइसिस विङ भइगयो। अब नेपालको त नेपालको राष्ट्रिय सुरक्षाको काममा धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्। तर अब त्यो के महत्त्वपूर्ण काम गरेका छन् भने गुप्तचरको एउटा कमजोरी भनेको के हो भन्दाखेरि उसले गरेको राम्रो कुरा पनि भन्नु हुँदैन हैन। उसले चुकेको छ भने उस बाहिर कुनै घटना घट्यो भने गुप्तचरले के हेर्यो भनेर उसको फेलरलाई चाहिँ के अरे यो जोन एफ केनेडी अमेरिकाको राष्ट्रपतिले भनेको थियो क्या हैन, योर फेलर इज ट्रम्पेटेड बट योर सक्सेस इज नेभर बी हेराल्ड बट योर फेलर इज ट्रम्पेटेड। तिम्रो सफलताको कहिले पनि प्रशंसा गरिँदैन, तर तिम्रो असफलतालाई ट्रम्पेट भन्छ नि, ड्रम बजाएर ढ्वाङ बजाएर प्रचार गरिन्छ भने। गुप्तचरको एउटा चाहिँ विकनेस भनेको त्यो संस्थागत विकनेस भनौँ न, एउटा सिद्धान्तमै साइन्समै त्यो कुरा भनेको गुप्त भनेको गुप्तचरी काम भनेको गुप्त रहनु पर्यो। जसरी त्यो गुप्त राख्नको लागि जम्मा 3 जनाले मात्र थाहा पाउने गरी नरेन्द्र मोदी, र प्रमुख र KP शर्मा ओली 3 जनाले मात्र गुप्त राख्ने गरी यो मिसन आयो नि त। अब यो मिसनमा के रहेछ भन्ने कुरा त मैले अघि भनिसकेँ। चाइना र इन्डिया विरुद्धको चाहिँ के अरे अहिलेको सम्बन्ध बिग्रेको अवस्थामा हैन, KP शर्मा ओलीको सत्ता पनि उहाँको आफ्नै मनपरितन्त्रले पार्टीको बर्खिलाफमा आफ्नै नेताहरूलाई चाहिँ के अरे के भन्छ यो कुठाराघात गरेर चाहिँ मनपरी शासन चलाइरहेको बेला अहिले चाहिँ उहाँको सत्ता धराशायी भइरहेको अवस्थामा उसको सत्ता बचाइदिने, तर इन्डियाको पक्षमा KP ओलीले काम गर्ने, यो हुन सक्छ। यो मिसन अनि MCC को पनि कुरा गरिहाले, गरे अन्त्यमा छौँ। र विशेष गरी भारतले चाहिँ नेपाललाई कस्तो रूपमा हेर्छ र चाइनाले पनि नेपाललाई कस्तो रूपमा हेर्दो रहेछ तपाईँले एनालाइज गरे अनुसार अहिलेसम्म? इन्डियाले त सधैँभरि आफ्नो पकेटमा राख्न खोज्छ। आफ्नो त्यो नेहरू डक्ट्रिन अनुसार इन्डियाको सुरक्षाका फिङ्गरमा एउटा अम्लीको रूपमा नेपाललाई प्रयोग गर्न सक्छ। मुठी इन्डिया हो यो। अम्लीहरू चाहिँ यो भुटान, सिक्किम, यो त्यसपछिको चाहिँ के अरे कश्मीर, यी कुरा चाहिँ एउटा चाहिँ के अरे भारतको सुरक्षाको लागि सुरक्षाको एउटा गोटीको रूपमा नेपाललाई प्रयोग गर्छ, बनाउन खोज्छ हैन भने। चाइनाले चाहिँ कस्तो रूपमा हेर्छ? त्यसपछि इन्डियाले अर्को कुरा इकोनोमिक रूपले ब्लक गरेर आफ्नो मार्केट बनाउन खोज्छ। त्यसपछि इन्डियाले क्रमिक रूपले आफ्नो भूमि मिच्दै गएर अन्तमा सिक्किमीकरण गर्न सक्छ। अब अर्को कुरा भनिदिउँ है, आफ्नो सत्ता बच्दैनन् भने वर्तमान प्रधानमन्त्रीले देशै इन्डियालाई बुझाइदिन सक्छ है, ल्यान्ड अफ डर्जे हुन सक्छ है। त्यो सम्भावना म देख्छु है। कि त उसले ज्ञानेन्द्रलाई सत्ता बुझाउन सक्छ, कि त इन्डियालाई बुझाउन सक्छ। पूर्व राजाको पनि चान्सेस छ त्यसो भने अवगति, किनकि भारतको अहिलेको सत्तारूढ पार्टी भनेको हिन्दूवादी पार्टी हो र त्यहाँ लगाम छ, पूर्व राजा ज्ञानेन्द्रको लगाम छ है। अनि यहाँ बेला बखतमा यहाँ जुलुस पनि निकाल्छन्, भित्र गोटी चाले हुन्छन् नि। तर कथन कदाचित पनि
ऊ त अघाइसके नि त। अस्ति भर्खर हिजो मात्र एउटा फेसबुकमा देखेको थिएँ, 32 महिना लाग्यो अरे वर्तमान केपी सरकार, ओलीको सरकार, 45 अरब भ्रष्टाचार भइसक्यो अरे होइन। भनेपछि महिनामा करिब 1.5 अरबको हिसाबले भ्रष्टाचार हुँदो रहेछ भने त ऊ त अघाइसक्यो नि त। हिजो चप्ली टेकेर राजनीति गरे मान्छे, त्यो फाटेको चप्लीको राजनीति गरे मान्छे, उसको आलिसान के अरे सम्पत्ति हेरौँ, त्यो कहाँबाट आयो? यो देशमा हामीले देखाएको छैनौँ सन्त नेताहरू, कृष्ण प्रसाद भट्टराई, सुशील कोइराला पनि होइन, उसका लाउकेहरूले नन्दी भिरिङ्गीहरूले कमायो होला। सुशील कोइराला नि त्यस्तै। मनमोहन अधिकारी हामीले देखाएको छैनौँ। माधव के अरे मदन भण्डारी, स्वर्गीय मदन भण्डारी साइकल चढेर सङ्गठन गर्थे। आजका नेताहरू पेजेर करोडभन्दा माथिको गाडी चढ्छन् हो। भनेपछि यिनीहरूलाई देशको माया होइन, यिनीहरूले जनताको गरिबीको कारण विभेदका मुद्दाहरू उठाएर आफ्नो स्वार्थ, आफ्नो शान सौगत, 10औं पुस्तालाई खाने सम्पत्ति र सँगसँगै यिनीहरूले देश पनि छोड्छन्। त्यो कुरा एनालाइसिस गर्न सकिन्छ। यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई जनताको माया छैन। देश कुनै पनि बेला पूर्व सामन्तलाई नै बुझाउन सक्छ र भारतले बुझाउन सक्छ। यो यही कुरामा अब तपाईँले भन्नुभयो चाइनाको कुरामा, चाइनाको एउटा चाइना पोलिसी, एउटा चाइनिज नीति पोलिसी भन्छ क्या। यो हङकङ यता ताइवान चाहिँ मकाओ होइन, चाहिँ एक देशको दुई शासनको रूपमा डेमोक्रेटिक सिस्टम छ। अहिले हङकङलाई पनि टाइट गर्दैछ चाइनाले। भनेपछि त्यही बिचमा आउँदाखेरि नेपालले एक चाइना नीति अपनाओस् र स्पेसली सिमाना जोडिएको तिब्बतमा फ्री तिब्बत, जो दलाई लामा, अमेरिकाको इन्ट्रेस्ट, इन्डियाको इन्ट्रेस्ट अनुसार जुन फ्री तिब्बतको गतिविधि हुन्छ, त्यो कुरा चाहिँ नेपालले नगरिदियोस् भनेर नेपाललाई पनि चाइनाले प्राथमिकतामा राखेको छ है। यस अवस्थामा होइन, यो नेपाल चाहिँ इन्डिया र चीनको प्लेग्राउन्ड भयो। अमेरिका र युरोपियन युनियनले चाइनालाई सराउन्डेड गर्नलाई होइन है, नेपाल फेरि अर्को उसको पनि प्लेग्राउन्ड भयो। यसरी मल्टिपल प्लेग्राउन्ड हो नेपाल। र नेपालले यी स्वार्थ प्रेरित आफ्नो स्वार्थमा रहेको सुपर पावरलाई प्रयोग गर्दा नेपाल साँच्चै नै शक्तिशाली देश हुन सक्छ, शक्तिशाली हुन सक्छ। तर नेताहरू राष्ट्रवादी हुनु पर्यो। नेपालका नेताहरू राष्ट्रिय एकतासँग होइन प्रतिबद्ध हुनु पर्यो। अब राष्ट्रिय एकता भन्नुहुन्छ भने यी नेताहरूले भाषण गरेको कुरा मात्र राष्ट्रिय एकता होइन। अहिलेको संविधानको दफा धारा 51 क राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा नीति, त्यहाँ विभिन्न जातिको एकता नै राष्ट्रिय एकता भनिएको छ। त्यो प्रयासमा लाग्दैनन् यिनीहरू। शासन सत्तामा एकल हालिमुहाली गरौँ भन्छ। उनीहरूको भाषणलाई मात्र समर्थन गर्नलाई चाहिँ राष्ट्रवादी राष्ट्रिय एकता भन्छन्। यसरी एकल काटे अपाङ्ग र बाठाहरूले राज्य गरेका छन्। किन राज्य गरेका छन् भन्दाखेरि अन्य जनता सक्षम भएको छैन नि। अन्य जनता सक्षम भइसक्यो भने, अन्य समुदाय सक्षम भएर आयो भने होइन, त्यो एकलौटी हालिमुहाली आफै घट्छ। जस्तो एउटा उदाहरण, सिम्पल उदाहरण हामी दिउँ। सबैभन्दा सफल डिप्लोमेट्समा अहिले अमृत बहादुर राई आउँछ। सबैभन्दा होइन बिजुली सम्बन्धी, पावर सम्बन्धी व्यवस्थापनमा कुलमान सिंह घिसिङ आए। आँखाको डाक्टरको लागि सन्दुक रुइट, जो ओलोङचुङ गोलामा जन्मेका छन्। आविष्कारको लागि मेगेसेसे पुरस्कार पाएको महावीर पुन छन्। 101 दक्ष छन्। र नेपालबाट बाहिर गएर युनाइटेड नेसन या त अन्य देशमा सेवा गरेका मान्छेहरू एक्सपर्ट छन् र विश्वले मानेका छन्। तर यो देशका शासकले मान्दैनन्। किन भन्दा उसको जातको पर्दैन। त्यसैले
एकातिर त्यो जुन संविधानमा समावेशी नीतिको कुरा छ त्यो अक्षरश पालना हुनुपर्छ। संविधानको धारा 84 को उपधारा 2 र धारा 176 को 6 बमोजिमको व्यवस्था सरकारी सेवा तथा सार्वजनिक सेवाकोमा लाग्नुपर्छ, अर्थात् निजामती, प्रहरी, प्रशासन, सेनामा लागू गर्नुपर्छ। त्यसो भइसकेपछि सबै मान्छे आउँछन्। तपाईँ हेर्नु होला त्यहाँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गरेको छ। त्यहाँ खस आर्यको प्रतिनिधित्व छ, आदिवासी जनजाति, महिला, दलित सबैको व्यवस्था गरिएको छ। तर यता निजामतीमा, यता प्रहरी प्रशासनमा त्यो छैन, नगन्य छ। त्यसमा पनि हिजो अस्ति गत वर्षको ठुलो 9000 भन्दा बेसीको अधिकृत पोस्टमा वर्तमान प्रधानमन्त्रीको निर्देशनमा उमेश मैनालीको ब्राह्मणवादी नीति लागू भएर हाम्रो त्यो समावेशी नीतिको करिब 4500 रिजर्भेसन कोटा खाइदिए हैन। भनेपछि यसरी जातीय राज्य बनाएको छ, एकल जातीय राज्य बनाएको छ नेपालका शासकहरूले। र नेपाल भनेको बहुजातीय, बहुभाषीय, बहुधार्मिक, सांस्कृतिक देश हो। जुन कुरा यिनै ठुला पार्टीका तिनै नेताहरूले स्वीकारेको विस्तृत शान्ति सम्झौताको प्रस्तावनाको प्यारा 3 र दफा 3.5 मा स्पष्ट लेखिएको कुरा हो। त्यसपछि त्यही कुरा चाहिँ अन्तरिम संविधानमा ल्याएर 2064 मा समावेशी नीति आएको हो। र आज सत्ताधारी नेता, सत्ताधारी वर्ग, बुद्धिजीवी र कर्मचारीहरू समावेशी नीतिको विरुद्धमा छन्। त्यो भनेको एकल राज्य, एकल जातिको राज्य बनाउने प्रयास हो। यसलाई समावेशी नीतिबाट चाहिँ समावेशी नीति, संविधानमा भएको समावेशी नीतिलाई अक्षरश पालना गराएर सबैको नेपाल राष्ट्रिय एकता मजबुत, राष्ट्रियता बलियो बनाउन सकिन्छ। यसरी नै चल्छ त्यसो भने अबको दिनमा जबसम्म सत्ता वर्गभन्दा बाहिरको वर्ग सक्षम हुँदैन तबसम्म यो रहिरहन्छ। त्यसैले अनेक चाहिँ राजनीतिहरू चलेको छ नि। कहिले दसैँ बहिष्कारको कुरा हुन्छ, कहिले फलनाहरू चाहिँ कुनै समुदाय चाहिँ विदेशी शरणार्थीहरू लखेटौँ भनेर यसरी अल्मलाइराखेको छ क्या। अहिलेको समयमा मान्छे लखेट्न सकिन्छ भनेपछि एउटा समूहलाई त्यता परिचालित गरेर माथि उठ्न नदिने है। अब विभिन्न चाहिँ राणाकालमा सबैलाई पढ्न दिएन, दरबारका आसेपासे र राणाका प्रधानमन्त्रीका राजाका छोराछोरीहरू मात्र पढे। कारण जनताले पढ्यो भने बाठा हुन्छन् भनेर। 7 सालमा प्रजातन्त्र आएपछि स्कुल कलेजहरू खुल्यो, तर विभिन्न धर्मशास्त्रहरू पढ्न दिइएन। महिला, आदिवासी जनजाति, दलितले पढ्नु हुँदैन। वेद, पुराण आदि इत्यादि संस्कृति भनेर संस्कृत पढ्नु हुँदैन भनेर भनियो। 47 साल लागेपछि त हाम्रै नेता भनिएकाहरू, हाम्रै लागि पार्टी खोलेका नेताहरूले त्यो वेद, पुराण, त्यो संस्कृति भनेको त बाहुनको बहिष्कार गर भन्न लगाए। भनेपछि जनताका छोरालाई पढ्न नदिने राणाहरू, राणा शासकहरू, आदिवासी जनजाति महिलाले त्यो वेद पुराण आदिहरू पढ्न दिनु हुँदैन, संस्कृत पढ्नु हुँदैन भने जोगाएर राख्ने पञ्चायतकालीन षड्यन्त्रकारीहरू र अहिलेका हाम्रा 10 बहिष्कार गर हैन, बाहुनका शास्त्रहरू बहिष्कार गर्ने हाम्रा नेताहरू एउटै भएनन् र एउटै लगामका, एउटै नीति, एउटै ग्रान्ड डिजाइनमा सञ्चालित मान्छे भएन र हो। भनेपछि यसरी हामीलाई अल्मलाएर विद्वान बनाउन नदिएर खेलिरहेको हुन्छन् र यस्तालाई राजनीतिक शुद्धिकरण गरेर बौद्धिक बनेर अनि जानुपर्छ। तपाईँ निश्चिन्त रहनुहोस् कि संविधानमा भएको समावेशी नीतिलाई अक्षरश पालना गर्ने। अघि भनिहाले दफा 84 को उपदफा 2, उपधारा 2, धारा 84 को उपधारा 2, धारा 176 को उपधारा 6 बमोजिमको नीति, संवैधानिक प्रावधान सबै निजामती, प्रहरी, सेना, राष्ट्र सबैमा लागू हुनुपर्छ। यो देश समावेशी हुन्छ र राष्ट्रिय एकता बलियो हुन्छ। यही नै नेपाल राष्ट्र निर्माणको अभियान पनि हो। हस्, धेरै धेरै धन्यवाद यो समय र जानकारीलाई। धन्यवाद।